हामीले कहाँसम्म गरेका थियौँ क्लासमा भेरिएबल्स एन्ड डेटा टाइप्समा 4टा डेटा टाइप्स सकेको थियौँ होला इन्टिजर फ्लोट डबल क्यारेक्टर र वेट यति होइन ठिक्क यहाँभन्दा जस्तो लाग्थ्यो के पढ्यौँ त हामीले आजसम्म भन्दाखेरि डेटा टाइप्समा कतिवटा एउटा इन्टिजर अर्को फ्लोट अर्को क्यारेक्टर र डबल अनि अर्को एउटा void इन्टिजरको फर्मेट स्पेसिफायर के थियो %d फ्लोटको %f क्यारेक्टरको %c डबलको %f यति अनि इन्टिजरको साइज कि त 4 कि त 2 कि त 4 बाइट कम्पाइलर हेरी फ्लोटको साइज 4 बाइट क्यारेक्टरको साइज 1 बाइट डबलको साइज 8 बाइट फ्लोट र डबल उस्तै हुन् फ्लोटको डबलको प्रिसिजन चाहिँ फ्लोटको प्रिसिजन भनेको 6 डिजिट हुन्छ 6 डिजिट भनेको पोइन्ट पछाडि कतिवटा नम्बर 6.00000 6वटा प्रिसिजन हुन्छ फ्लोटमा डबलमा चाहिँ कति प्रिसिजन हुन्छ 12 प्रिसिजन हुन्छ 6.12345 डट 12वटा प्रिसिजन हुन्छ साइज पनि 8 बाइट हुन्छ बाँकी सेम हुन्छ फर्मेट स्पेसिफायर सेम किवर्ड चाहिँ फ्लोटको फ्लोट भयो डबलको डबल भयो इन्टिजरको %d साइज 2 अथवा 4 बाइट क्यारेक्टरको %c साइज 1 बाइट void भनेको नो डेटा टाइप यो फंक्सनमा युज हुन्छ यो त्यति बेला हेरौँ ल अहिले चारवटा मेन इन्टिजर फ्लोट क्यारेक्टर र डबल यति पढाएको थियौँ जस्तो लाग्छ त्यही हेर इन्टिजरको यो भइहाल्यो प्रोग्राम पनि दुईटा एड गर्ने दुईटा इन्टिजर एड गर्ने गर्यौँ अब त्यो प्रोग्राम चाहिँ यहाँ लेखेर हेरौँ कोडमा पहिला 4टा डेटा टाइपको बेसिक प्रोग्रामहरु हेरौँ अनि त्यस पछाडि अर्को टपिकमा जाउँला डबल्स यो voidसम्म सके जस्तो लाग्छ मलाई अब आईडी चाहिँ म के युज गर्छु भन्दाखेरि देव C++ युज गर्छु तिमीले कोड ब्लक्स भिजुअल स्टुडियो जे युज गर्दा पनि भयो केही फरक भएन अब दुईटा इन्टिजर नम्बर एड गर्ने प्रोग्राम लेखौँ इन्टिजर नम्बर एड गर्नको लागि प्रोग्राम लेख्दाखेरि जहिले पनि के हुन्छ सुरुको सेक्सन जहिले के भयो हेडर फाइल हुन्छ हेडर फाइल राख्नु पर्यो हेडर फाइल दुईटा राखिन्छ अहिले युज गर्दाखेरि एउटा के हुन्छ stdio.h अर्को conio.h stdio.h भनेको स्ट्यान्डर्ड इनपुट आउटपुट conio भनेको कन्सोल इनपुट आउटपुटको लागि त्यो दुईटा हेडर फाइल सुरुमै राख्ने के हुन्छ ह्याशबाट सुरु हुन्छ include include stdio.h स्प्रेड हुन्छ अर्को conio.h include conio.h त्यस पछाडि के हुन्छ मेन फंक्सन भनेको int main ब्रैकेट ओपन ब्रैकेट क्लोज भइहाल्यो अब मलाई दुईटा नम्बर एड गर्नु छ दुईटा नम्बर एड गर्नको लागि दुईटा भेरिएबल चाहियो एउटा फर्स्ट नम्बर एउटा सेकेन्ड नम्बरको लागि र रिजल्ट स्टोर गर्नको लागि एउटा छुट्टै नम्बर चाहियो म तीनटा भेरिएबल डिक्लेयर गर्छु कुन टाइपको इन्टिजर टाइपको इन्टिजरको लागि इन भन्ने किवर्ड त्यस पछाडि फर्स्ट एउटा कुनै भेरिएबलको नाम त्यस पछाडि सेकेन्ड त्यस पछाडि रिजल्ट स्टोर गर्नको लागि त्यसपछि सेमिकोलन राख्नै पर्छ एउटा स्टेटमेन्ट सकेपछि जहिले पनि सेमिकोलन हुनुपर्छ सेमिकोलनले चाहिँ के जनाउँछ भन्दाखेरि यो लाइन चाहिँ यहाँ आएर टर्मिनेट भयो अब मैले अर्को लाइनमा जानुपर्छ भनेर कम्पाइलरले बुझ्छ त्यही भएर सेमिकोलन जहिले स्टेटमेन्ट सके पछाडि राख्नु पर्यो अब के गर्नु पर्यो फर्स्ट नम्बर युजरसँग माग्नु पर्यो सेकेन्ड नम्बर युजरसँग माग्नु पर्यो त्यसको लागि यो स्क्रिनमा कन्सोलमा के देखाउनु पर्छ युजरलाई मलाई दुईटा नम्बर दे भनेर इनपुट और मेसेज देखाउनु पर्यो त्यो मेसेज देखाउनको लागि के गर्ने प्रिन्ट एफ डबल कोड भित्र जे लेख्नु छ सबै डबल कोड भित्र लेख्नु पर्यो म के माग्छु इन्टर एनी टु इन्टिजर नम्बर युजरसँग मैले यति मागे यसको पनि लास्टमा सेमिकोलन हुनै पर्यो अब यो दुईटा नम्बर युजरले 5 इन्टर हान्छ 6 इन्टर हान्छ त्यो दुईटा नम्बर मैले इनपुट लिनु पर्ने छ इनपुट लिनको लागि कुन फंक्सन युज गरिन्छ scanf भन्ने फंक्सन युज गरिन्छ
स्क्यानएफ डबल कोट भित्र मलाई कस्तो टाइपको नम्बर लिनुपर्ने छ इन्टिजर चाहियो इन्टिजरको फर्मेट स्पेसिफायर के हो पर्सेन्टेज डी अब मैले यहाँ दुईटै इनपुट एकैचोटि लिएँ इन्टर फर्स्ट नम्बर अनि एकचोटि स्क्यानएफ इन्टर सेकेन्ड नम्बर एकचोटि स्क्यानएफ गर्दा पनि भयो एकैचोटि लिँदा पनि हुन्छ एकैचोटि लिँदा के गर्ने पर्सेन्टेज डी दुईटा नम्बर इनपुट लिनु छ त्यही भएर दुईटा फर्मेट स्पेसिफायर राखेँ मैले कमा अब यो लगेर हाल्नु पर्यो फर्स्ट भन्ने भेरिएबल बन्छ एक ठाउँ फर्स्ट भन्ने एउटा भेरिएबल बन्छ अर्को के भन्छ सेकेन्ड भन्ने भेरिएबल हुन्छ अब मलाई युजरले सुरु सपोज युजरले सुरुमा 5 हानेर इन्टर हान्नु भने यो 5 फर्स्टमा ल्याउनु छ र सेकेन्डमा युजरले 6 थिचेर इन्टर गर्यो भने सेकेन्डमा 6 ल्याएर राख्नु छ त्यही भएर अब एड्रेस अपरेटर चाहिन्छ एड्रेस भनेको एन्ड मैले फर्स्ट नम्बर कहाँ लगेर राख्नु छ फर्स्ट भन्ने भेरिएबलमा कमा अर्को सेकेन्ड भनेको एन्ड सेकेन्डमा लगेर राख्नु पर्ने छ मैले एड्रेस किन यो अगाडिको यो एड्रेस अपरेटर किन चाहियो भन्दाखेरि यो मेमोरी ब्लकमा सपोज यो मेमोरी ब्लक भयो र्याममा कतैतिर एउटा फर्स्ट भन्ने भेरिएबल बनेको हुन्छ फर्स्ट र कतैतिर सेकेन्ड भन्ने भेरिएबल भएको बनेको हुन्छ सेकेन्ड सपोज फर्स्टको एड्रेस एउटा केही छ 2048 सेकेन्डको एड्रेस सपोज 3048 अब कम्पाइलरले यो फर्स्ट भन्ने भेरिएबलमा ल्याएर राख्न कसरी थाहा पाउने भन्दाखेरि उसलाई एड्रेस दिनु पर्यो फर्स्ट भन्ने भेरिएबलको एड्रेस यो हो 2048 त्यो एड्रेसमा लगेर चाहिँ युजरले सुरुमा जुन नम्बर हाल्छ त्यो नम्बर राख्नु पर्यो अब कम्पाइलरले यहाँ के राखिदिन्छ 5 अर्को हेर एन्ड सेकेन्ड एन्डले के दिन्छ एड्रेस दिन्छ सेकेन्ड भेरिएबलको एड्रेस के छ त्यसमा गएर सेकेन्ड नम्बर राख सपोज युजरले सेकेन्डचोटि 6 इन्टर गर्यो भने 6 हान्नु पर्यो त्यसको लागि एड्रेस अपरेटर चाहिन्छ कहाँ राख्ने त फर्स्ट भन्ने भेरिएबल कहाँ बनेको छ सेकेन्ड भन्ने भेरिएबल कहाँ बनेको छ कम्पाइलरलाई त्यो दिनको लागि एड्रेस पनि दिनुपर्छ त्यसो गर्दा उसले एड्रेस हेर्छ मैले यहाँ गएर राख्नुपर्ने भनेर बुझ्छ र त्यो एड्रेस हेरेर त्यही ठाउँमा लगेर फर्स्ट र सेकेन्ड नम्बर राखिदिन्छ त्यही भएर स्क्यान गर्दाखेरि एड्रेस अपरेटर चाहिन्छ एड्रेस अपरेटर भनेको एन्ड यसले के गर्छ भेरिएबलको एड्रेस दिने काम गर्छ फर्स्ट कहाँनिर गएर बसेको छ सेकेन्डको एड्रेस कहाँ हो फर्स्ट भन्ने घरको एड्रेस कहाँ हो सेकेन्ड भन्ने घरको एड्रेस कहाँ हो त्यो कम्पाइलरले दिन्छ र त्यही एड्रेसमा लगेर कम्पाइलरले दुईटा नम्बर राखिदिने काम गर्छ अब मैले यो दुईटा नम्बर फर्स्ट भनेर सेकेन्डमा राखेँ अब के गर्नु पर्यो एड गर्नु पर्यो एड गर्नको लागि रिजल्ट भन्ने भेरिएबलमा स्टोर गर्नु पर्यो रिजल्ट इज इक्वल टु फर्स्ट प्लस सेकेन्ड अब के गर्छ फर्स्टमा जति भ्यालु छ सेकेन्डमा जति भ्यालु छ त्यो दुईटा नम्बर कम्पाइलरले एड गर्छ र यो रिजल्ट भन्ने भेरिएबलमा स्टोर गरिदिन्छ फर्स्ट भन्ने भेरिएबलमा के छ सेकेन्ड भन्ने भेरिएबलमा के छ सपोज फर्स्टमा युजरले 6 राख्दियो सेकेन्डमा 7 राख्यो भने अब के हुन्छ रिजल्ट भन्ने एउटा भेरिएबल पनि बनेको हुन्छ यो स्टेटमेन्टले तीनटा भेरिएबल बनाउँछ रिजल्टमा के गरेर बस्छ 6 + 7 कति हुन्छ 13 हुन्छ 6 7 8 9 10 11 12 13 गरेर रिजल्टमा बस्छ अब मलाई यो रिजल्ट प्रिन्ट गर्नुपर्ने छ कसरी प्रिन्ट गर्नुपर्ने छ भन्दाखेरि मलाई यो आधारले प्रिन्ट गर्नुपर्ने छ द सम अफ 6 and 7 is 13 भनेर प्रिन्ट गर्नुपर्ने छ युजरले दुईटा नम्बर कुन दिएको हुन्छ सपोज यहाँ 5 दिएको थियो भने द सम अफ 5 एन्ड द सेकेन्ड नम्बर 6 दिएको थियो भने द सम अफ 5 and 6 is 11 भनेर प्रिन्ट गर्नुपर्ने छ अब यस्तो गर्नको लागि यो फर्स्ट नम्बर जुन छ यो फर्स्ट नम्बर कहाँनिर छ यो फर्स्ट भन्ने भेरिएबलमा छ यो 7 भन्ने कहाँ छ सेकेन्ड भन्ने भेरिएबलमा छ र यो रिजल्ट जुन आएको छ एडिसन गरेर यो कहाँनिर छ रिजल्ट भन्ने भेरिएबलमा छ अब यसको लागि फेरि फर्मेट स्पेसिफायर चाहियो प्रिन्टएफ युज गर्दाखेरि के गर्ने द सम अफ अब यो जुन 6 छ यो फर्स्ट भन्ने भेरिएबलमा छ त्यही भएर पर्सेन्टेज डी राख्ने के नम्बर छ थाहा छैन मलाई फर्स्ट भन्ने भेरिएबलमा छ तर के छ अहिले थाहा छैन त्यही भएर द सम अफ पर्सेन्टेज डी एन्ड अर्को नम्बर यो 7 कहाँ छ मलाई थाहा छैन पर्सेन्टेज डी इज यो दुईटा रिजल्ट एड गर्दाखेरि के आउँछ मलाई अहिले थाहा छैन त्यही भएर पर्सेन्टेज डी राखेँ द सम अफ पर्सेन्टेज डी एन्ड पर्सेन्टेज डी इज पर्सेन्टेज डी अब यहाँ भ्यालु कहाँ लगेर राख्ने त यो पर्सेन्टेज डीमा भ्यालु ल्याउनु पर्यो भ्यालु ल्याउनको लागि के गर्ने कमा यो पर्सेन्टेज डीको भ्यालु कहाँबाट आउँछ फर्स्ट भन्ने भेरिएबलबाट आउँछ त्यही भएर फर्स्ट कमा सेकेन्ड भन्ने यो सेकेन्डको पर्सेन्टेज डी कहाँबाट आउँछ सेकेन्ड भन्ने भेरिएबलबाट आउँछ त्यही भएर सेकेन्ड र यो जुन रिजल्ट आउँछ द सम इज अफ 6 and 7 इज पर्सेन्टेज समथिङ भनेर त्यो रिजल्ट भन्नेमा छ त्यही भएर कमा रिजल्ट भनेर राख्नु पर्यो अब यसले के गर्छ फर्स्ट भन्ने भेरिएबल भ्यालु यो सुरुको पर्सेन्टेज डीमा राख्छ
सेकेन्ड भन्ने सेकेन्डको पर्सेन्टेज डीमा र रिजल्ट भनेको लास्टको पर्सेन्टेज डीमा राख्छ। यहाँ जुन अर्डरमा चाहिएको छ त्यही अर्डरमा यता लेख्नु पर्यो। फर्स्ट सेकेन्ड र रिजल्ट चाहिएको छ, त्यही भएर मैले यहाँ फर्स्ट सेकेन्ड र रिजल्ट लेखेँ। अर्डर मिलाउनु पर्यो, त्यही लेखौँ। मैले सम गरेँ। अब मैले प्रिन्ट एफ रिजल्ट डिस्प्ले गर्नुपर्छ। डबल कोटभित्र के गर्ने, ब्याकस्ल्यास एन, यसले लाइन चेन्ज गर्छु, यो पछि स्केप सिक्वेन्समा म भन्छु। त्यस पछाडि के गर्ने, द सम अफ पर्सेन्टेज डी एन्ड पर्सेन्टेज डी इज पर्सेन्टेज डी भनेर गर्ने। अनि त्यस पछाडि के आउँछ, फर्स्ट कमा सेकेन्ड कमा रिजल्ट, सेमिकोलन हुनु पर्यो। त्यस पछाडि गेट्स, यसले कन्सोललाई होल्ड गर्ने काम गर्छ, आउटपुट देखाइरहन्छ। र अर्को रिटर्न 0। रिटर्न 0ले के गर्छ, मेन प्रोग्रामलाई अब सक्सेसफुल्ली प्रोग्राम कम्प्लिट भयो बन्द गर्दै भनेर मेन प्रोग्रामलाई सिग्नल गरिदिन्छ। अब यसलाई कम्पाइल गरेर हेरौँ। कम्पाइल एन्ड रन। सुरुमा जहिले सेभ गर्नुपर्छ। सेभ म कतै एउटा डेस्कटपमा गएर गर्छु। न्यू फोल्डर, सेभ पनि गरेँ। अब हेर, अब के मागो, सुरुमा यो मेसेज डिस्प्ले गर, इन्टर एनी 2 नम्बर भनेर। इन्टर एनी 2 नम्बर। सपोज मैले सुरुमा 7 थिचेँ, इन्टर गरेँ। सेकेन्डमा अर्को नम्बर पनि हाल्नु छ, 9 थिचेँ, इन्टर गरेँ। अब फेरि हेर उसले के दिन्छ, स्क्यान एप पर्सेन्टेज डी। फर्स्ट भन्ने भेरिएबलमा लगेर उसले यो 7 राखिदिन्छ। सेकेन्ड भन्ने भेरिएबलमा उसले लगेर के राख्छ, यो 9 राखिदिन्छ। र के गर्छ, रिजल्ट भन्ने भेरिएबलमा 7 + 9 गर्छ। र 7 + 9 कति हुन्छ, 16 हुन्छ। 16 उसले रिजल्टमा राखिदिन्छ। र अब यो प्रिन्टएफले के गर्छ, द सम अफ पर्सेन्टेज डी। पर्सेन्टेज डीको भ्यालु कहाँबाट आउँछ, फर्स्टबाट आउँछ। फर्स्टमा के छ, 7 छ, त्यही भएर यहाँ 7 आयो। एन्ड पर्सेन्टेज डी, यो पर्सेन्टेज डीमा भ्यालु कहाँबाट आउँछ, यो सेकेन्ड भेरिएबलबाट आउँछ। सेकेन्डमा के छ, 9 छ, एन्ड 9 इज पर्सेन्टेज डी। पर्सेन्टेज डी योको भ्यालु कहाँबाट आउँछ, रिजल्टबाट आउँछ। रिजल्टमा के छ, 16 छ, त्यही 16 आयो। द सम अफ 7 एन्ड 9 इज 16 भनेर आउटपुट यसरी आउँछ। अनि अब मैले एउटा क्लिक थिच्ने बित्तिकै गेट्सले रोकेर राखिरहेको हुन्छ यतिखेरसम्म। अनि एउटा कुनै की हान्ने बित्तिकै प्रोग्राम एक्जिक्युट हुन्छ, प्रोग्राम क्लोज भइदिन्छ, रन भएर। अब अघि मैले जहाँ फोल्डर बनाएको थियो सिडे भनेर, यहाँ चाहिँ दुईटा फोल्डर बनिन्छ। एउटा भनेको .cpp, यो कोड फाइल जुन यो तिमीले लेखेको। अर्को हुन्छ .exe, यो चाहिँ प्रोग्राम फाइल हो। यसलाई खोल्यो भने यसले अब दुईटा नम्बर एड गर्ने प्रोग्राम बनिदिन्छ। एज अ प्रोग्रामर हामीले बनाउनु पर्ने यो हो, र क्लाइन्टले हामी यो .exe फाइल मात्रै दिन्छौँ, यो .cpp फाइल दिँदैनौँ। .c अथवा .cpp हुन्छ, c को एक्सटेन्सन। यो कोड, यो चाहिँ सोर्स कोड हो, यो चाहिँ हामी आफै राख्छौँ, उसलाई दिँदैनौँ। र हामीले प्रोग्राम बनाइसकेपछि यो .exe फाइल मात्रै दिन्छौँ अरूलाई दिँदाखेरि। अनि यो .exe फाइल गरेर उसले आफ्नो कम्प्युटरमा राख्छ र त्यो प्रोग्राम के छ त्यही अनुसार रन हुन्छ। अनि मैले सुरु क्लासमा के भनेर थिएँ, यो मैले विन्डोजमा कम्पाइल भएकोले .exe मा भन्यो। यदि मैले यो म्याकमा कम्पाइल गरेको थियो भने यो के भन्थ्यो, युनाइटेड अनटाइटल्ड 1.dmg भन्थ्यो। त्यही भएर यो प्लेटफर्म डिपेन्डेन्ट छ। अब यो फाइल जुन यो .exe छ, यो मैले अर्को ल्यापटपमा विन्डोजमा लगेँ भने चल्छ, उसले दुईटा नम्बर माग्छ, एड गरेर दिन्छ। तर यदि मैले यो एप्पलमा गएर राखेँ भने कम्प्याटिबिलिटी इरर, त्यहाँ चल्दैन। एप्पलको लागि एप्पलमै कम्पाइल गर्नु पर्यो, लिनक्सको लागि लिनक्समै गर्नु पर्यो, विन्डोजको लागि विन्डोजमै कम्पाइल गर्नु पर्यो। त्यही भएर प्लेटफर्म डिपेन्डेन्ट हो सी प्रोग्रामिङ ल्याङ्ग्वेज। अब यो भयो। अब मलाई दुईटा फ्लोट नम्बर एड गर्नु छ। दुईटा फ्लोट नम्बर एड गर्न के गर्ने, फेरि भेरिएबल बनाउने। फ्लोटको किवर्ड के हुन्छ, फ्लोट। फ्लोटको सपोज फर्स्ट नम्बर ए छ, सेकेन्ड भेरिएबल बी बनाए, रिजल्ट स्टोर गर्ने सी भन्ने भेरिएबल बनाए। अब फेरि अहिलेको जस्तै मैले युजरलाई के माग्नु पर्यो, दुईटा नम्बर दे भनेर माग्नु पर्यो। इन्टर एनी 2 फ्लोटिङ नम्बर, यो युजरलाई मागेँ मैले। अब यो मैले स्क्यान गर्नु पर्यो, स्क्यान एफ युज गर्ने। स्क्यान एफको लागि दुईटा नम्बर लिनु छ, त्यही भएर पर्सेन्टेज एफ, फ्लोटको पर्सेन्टेज एफ हुन्छ, पर्सेन्टेज एफ कमा मैले यो एउटा नम्बर लागेर कहाँ राख्नुपर्ने छ,
ए भन्ने भेरिएबलमा अर्को कहाँ राख्नुपर्ने छ बी भन्ने भेरिएबलमा राख्नुपर्ने छ त्यही भएर एन्ड ए एन्ड बी सेमिकोलन भइहाल्यो त्यस पछाडि मैले दुईटालाई एड गरेर सी मा राख्नु पर्यो सी इज इक्वल टु ए प्लस बी त्यस पछाडि मैले द सम अफ दिस फर्स्ट नम्बर एन्ड सेकेन्ड नम्बर इज यति भनेर डिस्प्ले अघिको जस्तै गर्नु छ त्यसको लागि फेरि प्रिन्ट एफ युज गर्छु द सम अफ percentage d and percentage d is percentage d भनेर आउँछ भ्यालु ए बाट आउँछ एउटा बी बाट आउँछ एउटा सी बाट आउँछ स्क्यान को स्पेलिङ हेर्नु एससी स्क्यान एफ प्रिन्ट गरे त्यस पछाडि फेरि गेच राखेँ पछाडि रिटर्न फेरि यसलाई कम्पाइल गरेर हेरौँ एक्जिक्युट अब कम्पाइल एन्ड रन अब फेरि हेर इन्टर एनी टु फ्लोटिङ नम्बर सपोज मैले 2.3 राखेँ अर्को सेकेन्ड नम्बर 4.2 राखेँ हजुर सर यो के मैले यो स्क्रिनशट पठाएको यो किन यस्तो भयो हेर्दिन न मेसेजमा त्यो फर्मेटिभ स्पेसिफायर त मिलायो नि मिलेछ सबै यहाँनिर मेरो मिस्टेक भएछ पर्सेन्टेज एप्पल त त्यो कोड नहेरिकन त भन्नै मिल्दैन नि मैले के गर्छ सर आउटपुट मात्रै हेरेर त कोड पनि पठाउँछु कोड चाहिँ चाहिन्छ मेन सर हेर्नु त फेरि in first print any to percentage and percent result the result is percentage and result is written first second result enter any two number यो एड्रेस प्रिन्ट एफ गर्दाखेरि एड्रेस राख्नु पर्दैन यहाँनेरि जुन छ नि हजुर एड्रेस राख्ने भने यदि मैले एड्रेस राखेँ भने रिजल्ट भन्ने भेरिएबल बनेको हुन्छ एउटा यसको एड्रेस सपोज त्यही 304896 हुन्छ उसले यो एड्रेस चाहिँ ल्याएर राखिदिन्छ क्या पर्सेन्टेज डीमा मलाई चाहिँ यहाँ भित्रको भ्यालु चाहिएको छ सपोज यहाँनिर 32 छ भने प्रिन्ट एफ युज गर्दा चाहिँ एन्ड अपरेटर युज गर्नु हुँदैन स्क्यान गर्दाखेरि मात्र एन्ड अपरेटर युज गर्नुपर्छ ए यसमा एन्ड युज नगर्ने प्रिन्ट एफमा एड्रेस चाहिँदैन स्क्यान गर्दा मात्रै चाहिन्छ राख्दाखेरि मात्रै चाहिन्छ झिक्दाखेरि एड्रेस चाहिँदैन राख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो रिजल्ट भन्ने कहाँ हुन्छ थाहा हुँदैन त्यही भएर रिजल्टको एड्रेस दिनुपर्छ अनि कम्पाइलरले रिजल्ट भेरिएबल भित्र राख्छ प्रिन्ट एफ गर्दाखेरि चाहिँ सिधै रिजल्टको भ्यालु के छ त्यो ल्याएर सिम्पली प्रिन्ट गर्छ त्यही भएर यहाँनेरि चाहिँ यो एड्रेस हुँदैन एड्रेस हटाउँदाखेरि पनि भएन सर एड्रेस हटाउँदा हुन्छ भएन के हटाउँदाखेरि प्रोग्राम डेप्सी प्लसमा लेखेको छौ अनि त्यसलाई एकचोटि अझै कपी गरेर पेस्ट गर न अर्को फोल्डरमा सेभ गर अनि हुन्छ डेप्सी प्लसले बग लिन्छ के त्यही भएर एकचोटि फेरि कम्पाइल एन्ड रन गर्नु पर्छ कोड चेन्ज गर्ने बित्तिकै कन्ट्रोल एस गरेर कम्पाइल रन गर एकचोटि फोल्डर सेभ फोल्डर चेन्ज गरेर हेर न त्यसपछि बग लिन्छ के डेप्सी कुन आइडीबाट चलाछ म चाहिँ डेप्सी युज गर्छु यसले एकदम कम रिसोर्स लिन्छ स्ट्रिङ पनि चलाउनु पर्छ स्लाइड पनि चलाउनु पर्छ यता अर्को प्रोग्राम पनि चलाउनु पर्छ रिसोर्स धेरै लिन्छ भनेर डेप्सी युज गरेँ मैले यत्रो रिसोर्स चाहिँ 89 यत्रो धेरै बग आउँछ के त्यसमा दुईचोटि रङ लेख्यो भने
कोड ब्लक्स युज गर्दा हुन्छ मेन चाहिँ जेनरली कोड ब्लक्स युज गर्छन् प्रिन्ट एफमा यहाँनेर एन्ड भन्ने युज गर्नु हुँदैन यदि मैले यहाँ एन्ड गर्दै भने उसले सपोज यो भेरिएबल ए भन्ने भेरिएबल छ यसको एड्रेस 3046 छ भने प्रिन्ट एफ गर्दा यहाँ मैले एन्ड लेखेँ भने उसले यो 3046 चाहिँ लगेर प्रिन्ट गरिदिन्छ यहाँनेर एड्रेस प्रिन्ट गर्नु छैन मलाई यो ए भित्र भएको भेरिएबलको भ्यालु इन्टर गर्नु छ त्यही भएर स्क्यान एफ गर्दा एड्रेस चाहिन्छ प्रिन्ट एफ गर्दाखेरि एड्रेस अपडेट युज गर्नु भयो अब यसको आउटपुट अहिले के आएको थियो यसको आउटपुट हेरौँ एकचोटि यहाँनिर एउटा कुरा भन्नुपर्ने छ 3.2 इन्टर गरेँ मैले अर्को 2.1 इन्टर गरेँ अब हेर है यसले प्रिन्ट गर्दाखेरि यसले मलाई 6वटै प्रिसिजन प्रिन्ट गरिरहेछ मलाई 3.2 मात्रै 2.1 मात्रै प्रिन्ट गर्नु छ द सम अफ 3.2 एन्ड 2.1 इज 5.3 यति मात्रै देखाउनु छ त्यो पछाडिको धेर 00 भ्यालु देखाउनु छैन त्यस्तो गर्नको लागि के गर्ने भन्दाखेरि पर्सेन्टेजको अगाडि 6 राख्दैन नि पर्सेन्टेज एफ जुन यो छ यहाँनेर कतिवटा डिजिट देखाउनु पर्ने छ डेसिमल पछाडि त्यही अनुसार 0.2 एफ राख्ने अथवा 0.3 एफ यदि मैले 0.2 एफ राखेँ भने उसले 3.20 पोइन्ट पछाडि दुईटाको भ्यालु मात्रै लिन्छ यदि मैले यहाँ 0.53 राखेँ भने पोइन्ट पछाडि उसले तीनटा मात्रै डिस्प्ले गर्छ त्यही भएर म अहिले दुईटा मात्रै डिस्प्ले गराउनु छ त्यही भएर 0.2 एफ गर्छु सबैमा 0.2 एफ अनि यसमा 0.2 एफ अब यसलाई फेरि कम्पाइल एन्ड रन गरेर हेरौँ अब यहाँ मैले 4.2 2.1 हालेँ भने 4.2 र 2.1 इन्टर गरेँ भने अब हेर यहाँनिर के आयो द सम अफ 4.20 एन्ड 2.10 इज 6.30 किन उसले दुईटा मात्रै देखायो किनकि मैले 0.2 एफ युज गरेको छु 0.2 एफले के गर्छ पोइन्ट पछाडि कतिवटा डिजिट लेख्ने पोइन्ट पछाडि दुईटा लेख्नु छ भने 0.2 एफ पोइन्ट पछाडि 4टा चाहियो भने 4टा 4 एफ यो जेनरली लेख्ने कोड कपीमा लेख्दाखेरि यो फर्मेट गरिरहनु पर्दैन यो प्रोग्राम लेख्दा चाहिँ अलिक सजिलो होस् भनेर गर्ने हो कपीमा लेख्दाखेरि सिधै पोइन्ट एफ लेख्दा हुन्छ 0.2 पोइन्ट चाहिँ लेखिरहनु पर्दैन त्यसमा केही फरक पर्दैन सर हजुर त्यो फ्लोट हामीले युज गरेछौँ नि डाटा टाइपमा हैन भेरिएबलको लागि इन्टिजर टाइप डाटा लिँदाखेरि त्यसले किन लिँदैन इन्टिजर टाइप लिन्छ अहिले 0.0 गरेर लिन्छ 3 4 यहाँ उसले यो 3 लाई के लिन्छ भन्दाखेरि 3.00 गरेर लिन्छ क्या उसले यो इन्टिजरलाई इम्प्लिसिटली कन्भर्ट गरिदिन्छ फ्लोट डेटा टाइपमा 3 हान्यो भने उसले 3.00000 बनाएर लिन्छ 4 हान्यो भने 4.000 बनाएर लिन्छ र आउटपुट दिँदाखेरि हेर 3.00 4.00 7.00 कम्पाइलरले आफै कन्भर्ट गरिदिन्छ त्यो टाइप कास्टिङमा अर्को टपिकमा आउँछ कम्पाइलरले कुनै एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा यदि लान मिल्छ भने इम्प्लिसिटली आफै लगिदिन्छ इन्टिजर राखेछ भने उसले इन्टिजरलाई फ्लोटमै लगिदिन्छ यदि डाटा टाइप फ्लोट राखेछ भने र फ्लोट डाटा टाइप चाहिँ इन्टिजर राखेछ फ्लोट भ्यालुएबल दियो सपोज इन्टिजर भन्ने भेरिएबल ए बनाएको छ एमा चाहिँ 3.14 राख्यो भने उसले यो 0.14 फाल्दिन्छ र इन्टिजर भ्यालु 3 मात्रै लिन्छ त्यो टाइप कास्टिङमा पनि हेर्छौँ हामी कन्भर्ट गरिदिन्छ यसरी इम्प्लिसिट कन्भर्ट गरिदिन्छ उसले हामीले इन्टिजर भ्यालु हाले पनि यो भयो फ्लोट र इन्टिजरको अब एउटा क्यारेक्टरको लागि हेरौँ क्यारेक्टरको लागि स्क्यानएफ र अर्को एउटा फङ्सन भन्ने बनाउँछु अब हेर अब मलाई जस्ट क्यारेक्टर अहिले एउटा क्यारेक्टर मलाई स्ट्रिङ अहिले गर्नु पर्दैन अब सपोज एउटा क्यारेक्टर ए अथवा बी अथवा सी त्यो इनपुट लिने र त्यो डिस्प्ले गराइदिने त्यति मात्रै एउटा प्रोग्राम हेरौँ क्यारेक्टरको लागि क्यार भन्ने किवर्ड छ सपोज क्यार अब एउटा कुनै सिएच भन्ने भेरिएबल डिक्लेयर गरेँ मैले अब मैले युजरसँग कुनै एउटा क्यारेक्टर माग्नु छ र त्यो क्यारेक्टर डिस्प्ले मात्रै गर्नु छ एउटा क्यारेक्टर है अहिले स्ट्रिङ होइन विन्डोज सपोज एनसीआईटी कलेज यसरी होइन त्यो स्ट्रिङमा आउँछ अहिले चाहिँ सिंगल क्यारेक्टर लिने सिंगल क्यारेक्टर डिस्प्ले गरिदिने अब क्यारेक्टर भन्ने भेरिएबल बनाए फेरि युजरलाई मेसेज दिनु पर्यो एउटा क्यारेक्टर भए हाल भनेर प्रिन्ट एफ इन्टर एनी वान क्यारेक्टर उसले एउटा क्यारेक्टर इनपुट गर्नु पर्यो अब यसलाई मैले स्क्यान गर्नु पर्यो त्यसको लागि स्क्यान एफ क्यारेक्टरको फर्मेट स्पेसिफायर %c अब स्क्यान एफमा एड्रेस चाहिन्छ त्यही भएर एड्रेस ch भन्ने भेरिएबल राख्नु पर्यो अब यसलाई मैले डिस्प्ले गराउनु पर्यो प्रिन्ट एफ एन्टर्ड क्यारेक्टर इज %c त्यसरी प्रिन्ट एफमा एड्रेस चाहिँदैन अब यसलाई फेरि कम्पाइल गरेर हेरौँ
एनी वान क्यारेक्टर भन्नु सपोज मैले ए इन्टर गरेँ उसले ए इनपुट लिन्छ त्यही ए डिस्प्ले गरिदिन्छ क्यारेक्टरको लागि इनपुट र आउटपुट लिन अर्को एउटा फङ्सन पनि छ के छ भन्दाखेरि यो स्क्यानएफ को ठाउँमा मैले के लेख्न मिल्छ गेट क्यार भन्ने एउटा फङ्सन छ र यो गेट क्यार मैले सीएच मा लगेर हाल्नु छ सीएच इज इक्वल टु गेट क्यार स्क्यानएफ र यो गर्नु एउटै हो क्यारेक्टरको केसमा है अनि प्रिन्ट गर्नको लागि यो प्रिन्ट एफ युज नगर्दा हुन्छ के प्रिन्ट गर्दा हुन्छ पुट क्यार भन्ने छ पुट क्यार सीएच यसको आउटपुट हेरौँ त्यही भएको जस्तै आउँछ इन्टर एनी वान क्यारेक्टर क्यापिटल ए हाने उसले के देखायो इनपुट लियो आउटपुट यो देखायो गेट क्यार क्यारेक्टर इनपुट लिनको लागि युज गर्ने पुट क्यार चाहिँ के हुन्छ कन्सोलमा प्रिन्ट गर्नको लागि यसको काम स्क्यानएफ जस्तै हो र यसको काम के भयो प्रिन्टएफ जस्तै भयो यो युज गर्दा पनि हुन्छ स्क्यानएफ प्रिन्टएफ युज गर्दा पनि हुन्छ केही बिग्रिदैन दुईटा फङ्सन चाहिँ छ यो चाहिँ यसलाई चाहिँ के भनिन्छ अनफर्मेटेड इनपुट आउटपुट भनेर त्यो पनि अर्को टपिक छ एउटा फर्मेटेड र अनफर्मेटेड यो चाहिँ अनफर्मेटेडमा पर्छ प्रिन्टएफ र स्क्यानएफमा चाहिँ फर्मेटेडमा पर्छ यसलाई चाहिँ पर्सेन्टेज सी एड्रेस केही दिनु पर्दैन अलिकति सजिलो हुन्छ यो युज गर्दाखेरि फर्मेट स्पेसिफायर चाहिएन एड्रेस हाल्नु परेन स्क्यानएफ गर्दाखेरि पर्सेन्टेज सी एन्ड सीएच गर्नुपर्छ यो अनफर्मेटेड युज गर्दा चाहिँ केही युज गर्नु परेन जस्ट फङ्सन कल गरिदिने फङ्सनले आफै इनपुट लिन्छ यो गर्दा पनि भयो ल अब भनेपछि हामीले बेसिक डेटा टाइप्स इन्टिजर फ्लोट क्यारेक्टर र डबल पनि फ्लोट जस्तै हो त्यसको प्रोग्राम लेखिरहनु पर्दैन यदि चारवटा भयो यसको मेन याद गर्नुपर्ने फर्मेट स्पेसिफायर त्यो झुक्किनु भएन पर्सेन्टेज एफ अनि पर्सेन्टेज सी यसको पर्सेन्टेज एफ हुन्छ कोही बेला थ्योरी सोध्छ एक्सप्लेन बेसिक डेटा टाइप्स भनेर त्यसमा जस्ट डेफिनेसन लेखिदिने फर्मेट स्पेसिफायर साइज लेखिदिने रेन्ज लेखिदिने अनि एउटा प्रोग्राममा सबै भएको इन्क्लुड गरेर गरिदिने त्यति भए पुग्छ अरू केही गर्नु परेन यो त अगाडि पढिसकेको कुरा कोड लेखेर देखाएको स्लाइडमा छ यो नोटमा पनि बनाउनु अब यहाँ केही प्रोग्रामहरू गरौँ अब एक दुईवटा प्रोग्राम छ यसमा गर्नुपर्ने यो प्रोग्राम गरौँ सुरुमा यो प्रोग्राम पनि गराएको थियो होला डिस्प्ले आस्की कोड अफ क्यारेक्टर त्यो पनि कोड गरेर हेरौँ मलाई सपोज युजरले क्यापिटल ए इन्टर गर्यो भने क्यापिटल ए को आस्की कोड 65 कि 67 हुन्छ यस्तो देखाउनु पर्यो सपोज युजरले स्मल ए थिच्यो भने 97 द आस्की कोड अफ क्यारेक्टर इज दिस भनेर डिस्प्ले गर्ने एउटा प्रोग्राम लेख्नु पर्यो त्यसको लागि के गर्ने भन्दाखेरि एउटा क्यारेक्टर भन्ने भेरिएबल बनाउने किन युजरले दिएको क्यारेक्टर स्टोर गर्नु छ अब के गर्छु म युजरले एउटा क्यारेक्टर मान्छु प्रिन्टएफ इन्टर एनी वान क्यारेक्टर अब युजरले एउटा क्यारेक्टर दिन्छ त्यो मैले लिनु छ मैले गेट क्यार गर्दा पनि भयो स्क्यानएफ गर्दा पनि भयो म गेट क्यार नै युज गर्छु गेट क्यार अब के गर्नुपर्ने छ मलाई यदि युजरले स्मल बी हानो भने मैले आउटपुट चाहिँ कस्तो फर्मेटमा देखाउनु पर्ने छ भन्दाखेरि द आस्की कोड अफ बी इज 98 भनेर यसरी देखाउनु पर्ने छ आउटपुट देखाउँदाखेरि कसरी देखाउने त त्यो हेरौँ अब के गर्छु म प्रिन्टएफ द आस्की कोड अफ के को आस्की कोड देखाउनु पर्ने छ मलाई यो सीएच भन्ने भेरिएबलमा युजरले जे राखेको छ त्यसकै भ्यालु देखाउनु छ त्यही भएर म यहाँ के युज गर्नु पर्यो फर्मेट स्पेसिफायर पर्सेन्टेज सी युज गर्नु पर्यो इज अब यहाँ के हुन्छ भन्दाखेरि एउटा सीएच को भ्यालु आउँछ ठीक छ अब मलाई यो पर्सेन्टेज सी जुन युजरले मलाई इनपुट दियो त्यसको आस्की कोड देखाउनु पर्ने छ आस्की कोड जहिले इन्टिजर फर्मेटमा हुन्छ इन्टिजर फर्मेटमा हुन्छ किनकि 97 98 स्मल ए को स्मल बी को क्यापिटल ए को 65 क्यापिटल बी को 66 यसरी बढ्दै गएको हुन्छ त्यही भएर इन्टिजर फर्मेटमा हुन्छ आस्की कोड त्यसको लागि के गर्ने इन्टिजर फर्मेटको फर्मेट स्पेसिफायर राखिदिने पर्सेन्टेज डी र फेरि यसमा सीएच को भ्यालु आउँछ अब यसले के गर्छ भन्दाखेरि यो स्टेटमेन्ट हेरौँ अब सीएच यो स्टेटमेन्ट सीएच भन्ने भेरिएबल बन्छ एउटा सीएच इन्टर एनी वान क्यारेक्टर भनेर कन्सोलमा आउँछ सपोज युजरले स्मल ए थिच्यो र इन्टर गर्यो स्मल ए थिचेर इन्टर गरेपछि के गर्छ क्यारेक्टर भन्ने भेरिएबलमा सीएच भन्ने भेरिएबलमा 11 बस्छ
अब यो प्रिन्ट एफ स्टेटमेन्ट हेरौँ यसले के गर्छ द आस्की कोड अफ %c कहाँबाट आउँछ यो सीएचबाट आउँछ द आस्की कोड अफ %c को ठाउँमा सीएचमा जे छ त्यही आउँछ ए इज अब हेर %d छ यो %d को भ्यालु यो सीएचबाट आउँछ तर के छ यहाँ सीएचमा त क्यारेक्टर भन्ने छ तर कम्पाइलरले यहाँ ल्याएर हाल्दाखेरि %d देख्छ %d त के को इन्टिजरको फर्मेट स्पेसिफायर हो त्यही भएर उसले अब ल्याउँदाखेरि चाहिँ यसको आस्की कोड के हुन्छ 97 ट्याक्क उसले ल्याएर 97 चाहिँ यहाँ यो %d मा राखिदिन्छ किन राख्यो किनकि यहाँ %d छ यदि यहाँ %c थियो भने उसले यहाँ a नै राखिदिन्थ्यो तर यहाँबाट क्यारेक्टर ल्याएर यहाँ भ्यालु प्लेस गर्दाखेरि %d हुन्छ %d त आस्की कोड हो त्यही भएर आस्की कोड उसले ल्याएर राखिदिन्छ यसको आउटपुट हेरौँ इन्टर एनी वान क्यारेक्टर मैले स्मल यति चाहिँ इन्टर गरेँ द आस्की कोड अफ ए इज 97 %d राखेकोले यो प्रोग्राम भयो यो पनि गरेको थियो जस्तो लाग्छ अब चाहिँ मलाई के गर्नुपर्ने छ ठ्याक्कै यसको उल्टो प्रोग्राम युजरसँग मैले आस्की कोड माग्नु पर्नेछ र त्यसको इक्विभ्यालेन्ट क्यारेक्टर के हुन्छ त्यो डिस्प्ले गर्नुपर्ने छ सपोज युजरले मलाई 98 इन्टर गर्यो भने मैले आउटपुट के देखाउनु पर्यो द इक्विभ्यालेन्ट क्यारेक्टर अफ 98 इज स्मल b भनेर देखाउनु पर्यो यस्तो खालको आउटपुट देखाउनु पर्यो मैले अब के गर्ने 98 युजरले जुन दिएको छ त्यही भइहाल्यो यसको लागि के राख्नु पर्यो %d राख्नु पर्यो अब मलाई b देखाउनु यो क्यारेक्टरको यो आस्की कोडको क्यारेक्टर के छ त्यो देखाउनु पर्ने त्यही भएर सिम्पली यो ठाउँमा चाहिँ के राखिदिने %c राखिदिने फर्मेट स्पेसिफायर चेन्ज मात्रै गरिदिने यहाँनिर अब म एउटा भेरिएबल बनाउँछु इन्टिजर आस्की कोडको लागि अब म युजरसँग के माग्छु इन्टर एनी वान आस्की कोड माग्छु युजरले इन्टर गर्छ अब यहाँ स्क्यानएफ युज गर्नु पर्यो स्क्यानएफ %d एन्ड आस्कीमा लगेर राखेँ मैले त्यस पछाडि के छ द इक्विभ्यालेन्ट क्यारेक्टर अफ %d इज %c यहाँ आस्की को भ्यालु आउँछ अब यहाँ के हुन्छ हेर इन्ट आस्की भन्ने एउटा इन्टिजर भन्ने भेरिएबल बन्छ आस्की अब यहाँ के गर्छ सेकेन्ड स्टेपमा प्रिन्ट एफ इन्टर एनी वान आस्की कोड सपोज युजरले 98 इन्टर गर्यो 98 अब कहाँ ल्याएर बस्छ यो आस्की भन्ने भेरिएबलमा बस्छ 98 अब यो थर्ड स्टेपमा आएर प्रिन्ट एफ द इक्विभ्यालेन्ट क्यारेक्टर अफ %d यो %d को भ्यालु कहाँबाट आउँछ आस्कीबाट आउँछ आस्कीमा कति छ 98 छ 98 यहाँ आएर बस्छ इज %c को भ्यालु कहाँबाट आउँछ अब यो सेकेन्ड आस्कीबाट आउँछ अब हेर आस्कीमा त मैले इन्टिजर राखेको छ 98 अब कम्पाइलरले यो ल्याएर यहाँ रिप्लेस गर्दाखेरि उसले फर्मेट स्पेसिफायर %c देख्छ %c भनेपछि उसले यो 98 को करस्पोन्डिङ क्यारेक्टर के हुन्छ त्यो प्रिन्ट गरिदिन्छ त्यही भएर यहाँ के आउँछ स्मल b भनेर आउँछ एक्जिक्युट कम्पाइल एन्ड रन इन्टर एनी वान आस्की कोड सपोज मैले यहाँ 98 इन्टर गरेँ भने द इक्विभ्यालेन्ट क्यारेक्टर अफ 98 इज b भनेर आउँछ जस्ट फर्मेट स्पेसिफायर चेन्ज गरिदिने मात्रै हो यसो अब तिमीले यो क्वेसन गरेर त सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्ने कोड लेखेर जसले कम्प्युटरमा छ अब आफै पनि गर्नु पर्यो है आफै कोड पनि लेख्दै गर्नु पर्यो अनलाइनमा त अब सरर पढायो भने त छिटै सकिहाल्छ बिस्तारै कोड गर्दै इरर के आउँछ त्यो हेर्दै गर्नुपर्छ अब के गर्ने सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्ने राइट अ प्रोग्राम to calculate simple interest गर्ने यो डबल कोडले यो ब्याकस्ल्यासले के गर्छ कमेन्ट दिने काम गर्छ
यस्तो छ भने यहाँनिर जे लेख्दा पनि भयो कमेन्ट आफ्नो सजिलोको लागि ठुल्ठुलो हेभी प्रोग्रामहरुमा कहाँ के गरेछ भनेर चिन्नको लागि कमेन्ट दिने जेनेरली चलन हुन्छ कमेन्ट चाहिँ कम्पाइलरले कम्पाइल गर्दैन उसले स्किप गरिदिन्छ यहाँ जे लेख्दा पनि भयो अब सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्नु पर्यो सिम्पल इन्ट्रेस्ट क्याल्कुलेट गर्नको लागि के चाहिन्छ मलाई प्रिन्सिपल भन्ने भेरिएबल चाहिन्छ टाइम भन्ने भेरिएबल चाहिन्छ र रेट भन्ने भेरिएबल चाहियो यसलाई कहाँ लगेर स्टोर गर्नुपर्ने छ i = ptr/100 कतिवटा भेरिएबल चाहिने रहेछ ptr र i चारवटा भेरिएबल चाहिन्छ कुन टाइपको राख्दा भयो फ्लोट टाइपको राख्दा भयो इन्टिजरको राख्दा पनि मिस्टेक त हुँदैन तर फ्लोटमा हुन सक्छ त्यही भएर म चाहिँ फ्लोट भन्ने डिक्लेयर गर्ने चारवटा p t r र i को लागि त्यसैले युजरसँग printf enter principal amount f %d and यो मैले कहाँ लगेर राख्नुपर्ने छ p मा राख्नुपर्ने छ अनि फेरि printf युज गर्नु पर्यो रेट माग्नको लागि एकै ठाउँ गर्दा पनि हुन्छ सजिलो होस् भनेर छुट्टा छुट्टै गरेर बुझिन्छ भनेर enter time स्क्यान गर्नु पर्यो टाइमलाई स्क्यान f हुन्छ माथि डिले %f मा यो मैले लगेर कहाँ हाल्नुपर्ने छ टाइममा t मा हाल्नुपर्ने छ फेरि printf इन्टर रेट राख्नु पर्यो यसलाई मैले स्क्यानएफ गरेर %f एन्ड r मा राख्नु पर्यो अब मैले के गर्नुपर्छ ptr i = t * r/100 गर्नु पर्यो र printf मेसेज देखाउनु पर्यो इन्ट्रेस्ट कति छ भनेर printf the required int is f यो कहाँबाट आउँछ i बाट आउँछ त्यसरी get ch यसलाई कम्पाइल गरेर इन्टर प्रिन्सिपल एमाउन्ट सपोज प्रिन्सिपल मैले 1200 हालेँ त्यसरी टाइम 2 इयर्स त्यसरी रेट मैले सपोज 15% हालेँ अब उसले क्याल्कुलेट गर्छ द सिम्पल इन्ट्रेस्ट इज यति भनेर दिन्छ 11 भने त्यही भेरिएबल्स बनाउने युजरसँग के इनपुट छ त्यो माग्ने र लास्टमा रिजल्ट प्रिन्ट गरिदिने यो तिमीले ट्राई गर्नु घरमा पेरिमिटर एन्ड एरिया अफ रेक्टेंगल सर्कमफरेन्स एन्ड एरिया अफ सर्कल पेरिमिटर अफ रेक्टेंगल गर्नको लागि के चाहिन्छ लेन्थ इनपुट लिनु पर्यो युजरसँग अर्को ब्रेथ इनपुट लिनु पर्यो दुईटा भेरिएबल चाहियो त्यसपछि एरिया इज इक्वल टु लेन्थ इन्टु ब्रेथ र पेरिमिटर इज इक्वल टु 2 टाइम l प्लस b यो रेक्टेंगलको लागि अनि अर्को सर्कलको लागि के गर्ने सर्कलको एरिया के हुन्छ एरिया इज इक्वल टु पाई इन्टु r पाई r स्क्वायर पाईको भ्यालु 3.14 राख्ने यसरी पाई राख्न मिल्दैन रेडियस युजरसँग इनपुट लिनु पर्यो अनि अर्को के छ सर्कमफरेन्सको लागि के हुन्छ 2 इन्टु पाईको भ्यालु 3.14 इन्टु r यति चाहिँ ट्राई गर्नु घरमा लेन्थ एन्ड ब्रेथ अफ रेक्टेंगल सर्कमफरेन्स हजुर ल यो भयो यति गर्नु यो प्रोग्रामहरु नोट पनि बनाउनु है थ्योरीहरु लेखेकै छ प्रोग्रामहरु क्लासमा पनि गरिन्छ एक दुईवटा आफै ट्राई पनि गर्नु पर्यो ल अब हामी जान्छौं डेटा टाइप्स सक्यो अब जान्छौं हामी कन्स्टेन्ट
कन्स्ट्यान्ट भनेको के हो जसको भ्यालु चाहिँ प्रोग्रामभरि चेन्ज हुँदैन पाईको भ्यालु सपोज एरिया अफ सर्कल गर्दाखेरि पाईको भ्यालु 3.14 त कन्स्ट्यान्ट हुन्छ यस्तो कन्स्ट्यान्ट चाहिँ कसरी डिफाइन गर्ने त कन्स्ट्यान्ट डिफाइन नगर्दा पनि हुन्छ सपोज इन्ट यस्तो गर्दा पनि हुन्थ्यो फ्लोट पाई इज इक्वल टु 3.14 गर्दा नि हुन्छ तर के हुन्छ भन्दाखेरि कोही बेला मिस्टेकली काहीँ त्यो कन्स्ट्यान्ट चेन्ज यो यस्तो गर्यो भने त पाईको भ्यालु चेन्ज भइदिन सक्छ मैले पाई इज इक्वल टु 3.14 इन्टु 2 गर्न पाएँ मैले यस्तो गर्न पाउँछु तर के हुन्छ भन्दाखेरि कन्स्ट्यान्टको भ्यालु झुकेर कतै चेन्ज नभइदियोस् धेरैवटा एक्सप्रेसन छ भने कोही बेला मिस्टेक गरेर कन्स्ट्यान्टको भ्यालु चेन्ज भइदिन सक्छ त्यति बेला कन्स्ट्यान्टको भ्यालु चाहिँ जहीँ एउटै होस् प्रोग्रामभरि चेन्जै नहोस् त्यस्तो चेन्ज नहोस् भन्नको लागि हामी कन्स्ट्यान्ट डिफाइन गर्छौँ प्रोग्राममा कन्स्ट्यान्टलाई लिटरल्स पनि भनिन्छ अब कसरी डिफाइन गर्ने त कन्स्ट्यान्ट डिफाइन गर्ने दुईटा तरिका छ एउटा कन्स्ट भन्ने किवर्ड युज गर्छौँ अर्को डिफाइन भन्ने प्रिपोजिसन युज गर्छौँ यसलाई म्याक्रोज पनि भनिन्छ यो डिफाइनलाई अब्जेक्ट लाइक म्याक्रोज पनि भनिन्छ यो फङ्सनमा आउँछ म्याक्रोज भनेर अहिले चाहिँ के सम्झ एउटा कन्स्ट्यान्ट किवर्डबाट डिक्लेयर गर्न मिल्छ अर्को ह्यासट्याग डिफाइनबाट मिल्छ दुईटाबाट जुनबाट गर्दा पनि भयो अब कन्स्ट भन्नेबाट एकचोटि हेरौँ के हुन्छ कसरी गर्ने कन्स्टबाट किवर्ड युज गरेर यहाँ प्रोग्राम छ एउटा इन्क्लुड एसटिडिएस यो हेडर फाइल भइहाल्यो अब इन्ट मेन गरेछ अब यहाँ आएर यदि मैले यो कन्स्ट्यान्ट लेखेको थिइनँ भने इन्टिजर हाइट इज इक्वल टु 10 यो त नर्मल भेरिएबल जस्तै भयो तर यसको अगाडि यदि मैले कन्स्ट भन्ने किवर्ड राखेँ भने अब यो मेन प्रोग्रामभरि नै यो हाइटको भ्यालु 10 हुन्छ हाइटको भ्यालु मोडिफाई गर्नै मिल्दैन कम्पाइलरले इरर फालिदिन्छ हाइट इज इक्वल टु 10 इन्टु 2 हाइट इज इक्वल टु 10 हाइट प्लस 10 गर्न पाउँदिनँ मैले प्रोग्रामभरि नै 10 नै हुन्छ अर्को हेर कन्स्ट फ्लोट इज इक्वल टु फ्लोट पाई इज इक्वल टु 3.15 अब प्रोग्रामभरि यो पाईको भ्यालु यति नै हुन्छ चेन्ज हुन पाउँदैन कन्स्ट्यान्ट राख्ने बित्तिकै यो कन्स्ट भन्ने किवर्ड राख्ने बित्तिकै भ्यालु चेन्ज गर्न दिँदैन कम्पाइलरले अर्को क्यारेक्टरलाई पनि कन्स्ट्यान्ट मान्दा भयो कन्स्ट क्यारेक्टर लेटर इज इक्वल टु ए अब यो लेटरको भ्यालु ए नै हुन्छ चेन्ज गर्न पाउँदिनँ म यहाँ मैले लेख्दा पनि छ पाई इज इक्वल टु 3.21 इन्टु 4 यो गर्न पाइँदैन कम्पाइलरले इरर फालिदिन्छ यो कन्स्ट्यान्टको भ्यालु चेन्ज हुँदैन प्रिकसनको लागि राखिन्छ जेनरली अब यसलाई प्रोग्राम लेखेर हेरौँ कन्स्ट्यान्ट युज गर्नको लागि कन्स्ट भन्ने किवर्ड कन्स्ट फ्लोट पाई इज इक्वल टु 3.14 अब हेर यो पाईलाई मैले यदि पाई इज इक्वल टु पाई इन्टु 2 गरेँ भने कम्पाइलरले यहाँ इरर फालिदिन्छ पाईको भ्यालु चेन्ज गर्न दिँदैन कम्पाइलर गरेर यहाँ आएर इरर फालिदियो यहाँनिर इरर फालिदिइरहेको छ यो गर्न पाइँदैन कन्स्ट्यान्ट राख्ने बित्तिकै अब यो यसको भ्यालु प्रोग्रामभरि नै 3.14 हुन्छ चेन्ज हुँदैन अब अर्को इन्टिजर भन्ने कन्स्ट्यान्ट पनि डिफाइन गर्न भयो इन्टिजर इन्ट HEIT इन्ट हाइट इज इक्वल टु 40 अर्को क्यारेक्टर पनि कन्स्ट्यान्ट डिक्लेयर गर्दा भयो कन्स्ट क्यारेक्टर इज इक्वल टु ए क्यारेक्टरलाई जहिले डबल कोटभित्र राख्नुपर्छ अब यसलाई प्रिन्ट गरेर हेर्दा भयो प्रिन्ट एफ भ्याल्यु अफ पाई हुन्छ यो भ्यालु भ्याल्यु अफ इट percentage d your value liter value of liter is percentage c हेरौँ यसको आउटपुट त्यही जे आउँछ त्यही त केही फरक छैन अब यहाँ हेर है अब यहाँ के भयो भन्दाखेरि आउटपुट एकै लाइनमा आइरहेछ भ्यालु अफ पाई पनि 3.14 भ्यालु अफ हाइट भ्यालु अफ अब छुट्टा छुट्टै लाइनमा देखाउनु पर्यो भने के युज गरिन्छ हामी अगाडि /n राखिदिने \n त्यो ब्याक स्पेस मुनिको \n /n ले चाहिँ के गर्छ भन्दाखेरि लाइन चेन्ज गरिदिन्छ अर्को लाइनमा देखाइन्छ यो आउटपुट प्रिन्ट गर्छ कम्पाइलरले यहाँ आउँछ \n देख्छ उसले अर्को लाइनमा जान्छ अनि यो भ्यालु अफ हाइट प्रिन्ट गर्छ त्यस्तै फेरि यो अर्को लाइनमा लानको लागि \n यसलाई स्किप सिक्वेन्स भनिन्छ अब हेर यसले छुट्टा छुट्टै लाइनमा दिइरहेछ किन छुट्टा लाइनमा आयो उसले कम्पाइलरले यहाँ प्रिन्ट गर्छ भ्यालु अफ पाई पर्सेन्टेज एफ
यसले प्रिन्ट गर्छ। अब यहाँनिर हुन्छ कर्सर, अर्को लाइनमा जान्छ, यहाँनिर उसले \n देख्छ, \n देख्ने बित्तिकै लाइन चेन्ज गर्नुपर्ने भनेर कम्पाइलरले बुझ्छ र अर्को लाइनमा जान्छ र भ्यालु अफ हाइट इज %d भनेर प्रिन्ट गर्छ र फेरि मेरो कर्सर यहाँनिर हुन्छ। अब फेरि अर्को लाइनमा जान्छ, प्रिन्ट एफ फेरि \n देख्छ, कम्पाइलरले फेरि के बुझ्छ, मैले अर्को लाइनमा जानुपर्छ भनेर बुझ्छ, फेरि अर्को न्यू लाइनमा जान्छ र भ्यालु अफ लेटर इज %c, लेटरमा जति छ सिम्पली त्यही प्रिन्ट गर्छ। त्यो सर्कलको प्रोग्राम गर्दाखेरि चाहिँ पाईलाई कन्स्ट्यान्ट बनाएर गर्नु 3.14। यो एउटा तरिका भयो। अर्को तरिकाले पनि कन्स्ट्यान्ट डिफाइन गर्न मिल्छ। अर्को तरिकाले चाहिँ कसरी गरिन्छ भन्दाखेरि यो मेन फङ्सन भन्दा माथि #डिफाइन भनेर युज गर्ने र के को भ्यालु, सपोज मलाई पाईको भ्यालु 3.14 कन्स्ट्यान्ट डिक्लेयर गर्नु छ भने #डिफाइन स्पेस अनि के भेरिएबलको नाम पाई, त्यसको भ्यालु, सिम्पली यति। यहाँ सेमिकोलन पनि हुँदैन, फ्लोट भन्ने केही किवर्डहरू पनि राख्नु परेन, जस्ट के गर्ने #डिफाइन गर्ने, पाई लेख्ने र 3.14 लेख्ने, के डिफाइन गर्नुपर्ने छ। यो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि कम्पाइलरले अब मैले यो प्रोग्रामभरि जहाँ जहाँ पाई लेख्छु पाईको ठाउँमा 3.14 लगेर रिप्लेस गरिदिन्छ कम्पाइलरले, त्यति गर्छ। अब हेर फेरि यहाँ पाईको भ्यालु प्रिन्ट गरेर हेरौँ यही प्रोग्राममा। अब हेर प्रिन्ट एफ भ्यालु अफ पाई %f। अब यहाँ उसले पाई देख्छ, पाईको भ्यालु चाहिँ यहाँ उसले ल्याएर रिप्लेस गरिदिन्छ 3.14 र 3.14 चाहिँ यो %f मा गएर डिस्प्ले भइदिन्छ। जस्ट रिप्लेस मात्रै गर्ने हो यो, यस्तो केसमा चाहिँ कम्पाइल एन्ड रन, द भ्यालु अफ पाई इज 3.14 आयो। यसलाई प्रिप्रोसेसर युज गरेर डिक्लेयर गर्दा भयो, अर्को कन्स्ट्यान्ट युज गरेर गर्दा भयो। हामी जेनरली डिक्लेयर गर्दाखेरि चाहिँ यो प्रोसेस युज गर्छौँ, प्रिप्रोसेसर नै युज गर्छौँ। अलिकति सजिलो पनि हुन्छ किनकि यहाँ तल डिक्लेयर गर्नुपर्ने कन्स्ट्यान्ट किवर्ड, फेरि फ्लोट हो कि कुन डेटा टाइप हो गर्नुपर्छ। यहाँ गर्दा चाहिँ त्यो केही गरिरहनु पर्दैन, डेटा टाइप फर्मेट स्पेसिफायर केही पनि चाहिएन, सिम्पली डिफाइन युज गर्ने, #डिफाइन र के भेरिएबलको नाम के राख्न मन छ त्यही राखिदिने, जे पाइदै राख्दा भयो, जे राख्न मन लाग्यो त्यही भयो, अनि स्पेस अनि भ्यालु कति दिने मन छ त्यही अनुसार दिने, त्यति फरक छ। कसैले केही भने हो लाग्यो? सानो सानो टपिक छ यो च्याप्टरमा, त्यस्तो धेरै छैन, कन्सेप्चुअल टपिकहरू छ बुझ्नुपर्ने। एउटा कन्स्ट किवर्ड युज गरेर प्रोग्राम पनि लेखाएको छ, एउटा प्रिप्रोसेसर #डिफाइन युज गरेर। अब एउटा टाइप कास्टिङ भन्ने हेरौँ। अब टाइप कास्टिङ भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा एक्सप्रेसनमा, सपोज मैले C = A × B + D × E, यस्तो एउटा कुनै लामो एउटा एक्सप्रेसन छ जसमा धेरैवटा भेरिएबल्स छन्, एउटा एक्सप्रेसन छ जसमा धेरैवटा भेरिएबल छ। यस्तो केसमा यो यतापट्टि जुन RHS को भ्यालु जे छ यो लगेर मैले कहाँ राख्नुपर्ने छ, C भन्ने भेरिएबलमा राख्नु। हजुर यस, कसैले केही भने हो बुझिन मैले अघि। ल हेर कहाँ थियो भने एउटा एक्सप्रेसनमा धेरैवटा भेरिएबल्स हुन सक्छ। A = B × C + D × E + A, यस्तो केही हुन सक्छ। अब यो A को डाटा टाइप एउटा होला, सपोज यो इन्टिजरमा होला, यो B सपोज फ्लोटमा होला, यो C डबलमा होला, समथिङ केहीमा होला। जे होस् एउटै एक्सप्रेसनमा यदि धेरैवटा डेटा टाइपका भेरिएबल छन् भने यो रिजल्ट गरेर जहाँ लगेर राख्नुपर्ने छ इन्टिजर, सबै भ्यालु इन्टिजरमा लानुपर्ने हुन्छ। किन लानु पर्यो, किनकि सबै भ्यालु जोडेर इभ्यालुएट गरेर मैले इन्टिजर भन्ने भेरिएबलमा लगेर राख्नु छ, त्यही भएर टाइप कास्टिङ गर्नुपर्ने हुन्छ। यदि एउटै एक्सप्रेसनमा धेरैवटा डेटा टाइपका भेरिएबल छन् भने। अब टाइप कास्ट गर्दाखेरि कि त कम्पाइलरले आफै गरिदिन्छ कि त युजरले आफै गर्नुपर्ने हुन्छ। अघिको केसमा हामीले फ्लोट भन्ने भेरिएबल डिक्लेयर गर्यौँ
तर दिँदाखेरि इन्टिजर भ्यालु मात्रै दिउँ। सपोज फ्लोट भन्ने भेरिएबल बनायौँ, दिँदाखेरि चाहिँ 3 मात्रै दिउँ भने कम्पाइलरले अटोमेटिकली के गरिदिन्छ, लिँदाखेरि 3.000 उसले टाइप कास्ट गरिदिन्छ। फ्लोट उसले इन्टिजरबाट फ्लोटमा लान्छ अनि भेरिएबलमा राखिदिन्छ। त्यस्तै एक्सप्रेसनमा धेरैवटा डेटा भेरिएबल छन् भने एउटैमा लानुपर्ने हुन्छ। त्यो लाँदाखेरि कि त कम्पाइलरले आफै गरिदिन्छ, कम्पाइलरले आफै गर्यो भने त्यसलाई इम्प्लिसिट कन्भर्जन भनिन्छ। युजरले आफ्नो रिक्वायरमेन्ट अनुसार टाइप कास्टिङ गर्नु पर्यो भने त्यसलाई के भनिन्छ, एक्सप्लिसिट टाइप कास्टिङ भनिन्छ। टाइप कास्टिङ भनेको जस्ट एउटा डाटा टाइपको भेरिएबललाई अर्को डेटा टाइपमा लानुलाई टाइप कास्टिङ भनिन्छ। The typecasting is way of converting one data type to another data type. इन्टिजरलाई फ्लोटमा लानु पर्यो अथवा फ्लोटलाई इन्टिजरमा लानु पर्यो भने त्यस्तो चेन्ज गर्नु पर्यो भने त्यसलाई टाइप कास्टिङ भनिन्छ। र सी ल्याङ्ग्वेजमा दुईटा तरिकाले टाइप कास्टिङ गर्न मिल्छ। एउटा इम्प्लिसिट भनेको कम्पाइलर आफै बाठो भएर गरिदिन्छ, एक्सप्लिसिट भनेको युजरले आफै गर्दै भन्नुपर्छ। Implicit typecasting is the process of converting a data value from one type to another data type automatically by compiler. कम्पाइलरले आफै गरिदिन्छ। एक्सप्लिसिट को केसमा चाहिँ युजरले गर्नु पर्यो टाइपकास्ट आफ्नो रिक्वायरमेन्ट अनुसार कहाँ गर्नुपर्ने हो। यहाँ युजर भएछ, यो खासमा प्रोग्रामर हो, प्रोग्रामरले गर्छ, युजरले त भ्यालु दिने मात्रै काम गर्ने हो। प्रोग्रामरले आफ्नो रिक्वायरमेन्ट अनुसार डेटा कन्भर्जन गर्यो भने त्यसलाई एक्सप्लिसिट, कम्पाइलरले आफै बाटो भएर गरिदिनेलाई चाहिँ इम्प्लिसिट भनिन्छ। अब एउटा इम्प्लिसिटको हेरौँ इक्जाम्पल। यसमा हेर है, अब हेर मैले यहाँ दुईटा भेरिएबल डिक्लेयर गरेँ। एउटा इन्टिजर एक्स भन्ने भेरिएबल डिक्लेयर गरेँ, एक्समा के गयो, एक्समा 10 भन्ने भेरिएबल 10 भन्ने भ्यालु राखेँ। अर्को क्यारेक्टर वाइ भन्ने भेरिएबल डिक्लेयर गरेँ, क्यारेक्टर वाइ, यसमा के राखेँ मैले, स्मल ए राखेँ। अब सेकेन्डमा हेर फ्लोट जेड भन्ने एउटा भेरिएबल बनाएँ, जेड, यसमा के राखेको छैन अहिले। अब यो स्टेपमा हेर, मेन एक्स इज इक्वल टु एक्स प्लस वाइ गरेको छ। एक्स कस्तो डेटा टाइप हो, इन्टिजर डेटा टाइप हो। तर वाइ कस्तो डेटा टाइप हो, क्यारेक्टर डेटा टाइप हो। अब के गर्नु पर्यो, मैले इन्टिजरसँग क्यारेक्टर जोडिरहेको छु। अब के गर्नु पर्यो, यो क्यारेक्टरलाई इन्टिजरमा लानु पर्यो, किनकि एडिसन गर्नुपर्ने छ। एक्स इज इक्वल टु एक्सको भ्यालु कति छ मसँग, एक्सको भ्यालु 10 छ, 10 प्लस, अब हेर वाइ त क्यारेक्टर हो, स्मल ए छ। अब स्मल एलाई केमा लानु पर्यो, इन्टिजरमा लानु पर्यो। स्मल ए इन्टिजरमा लाँदाखेरि त्यसको आस्की कोडमा कन्भर्ट हुन्छ। आस्की कोड के छ, स्मल ए को 97 कन्भर्ट हुन्छ र एक्समा के बस्छ, 97 प्लस 10 107 गरेर अब मेरो एक्सको ठाउँमा 107 गरेर बस्छ। यहाँनिर के गरौँ, कम्पाइलरले यो जुन क्यारेक्टर डेटा टाइप थियो अटोमेटिकल्ली इन्टिजरमा लगिदियो। वाइ इज इम्प्लिसिटली कन्भर्टेड टु इन्टिजर डेटा टाइप। इन्टिजरमा लानु पर्यो, किन इन्टिजरमा लगेको, किनकि इन्टिजरमा स्टोर गर्नुपर्ने छ, एक्स इज इक्वल टु एक्स प्लस वाइ। त्यही भएर अब एक्सको भ्यालु जुन आउँछ यहाँनिर, द भ्यालु अफ एक्स इज, यो एक्समा अब के बस्छ, 107 आइदिन्छ, वाइ अटोमेटिकली कन्भर्ट भइदिन्छ। फेरि अर्को केसमा हेर, जेड इज इक्वल टु एक्स प्लस 1.0, जेड इज इक्वल टु एक्स प्लस 1.0। जेड भन्ने कुन डेटा टाइप छ, फ्लोट भन्ने डेटा टाइप छ, एक्स भनेको इन्टिजर डेटा टाइप, 1.0 भनेको फ्लोट डेटा टाइप। अब के गर्नुपर्ने छ, यो जुन एक्सप्रेसनको रिजल्ट छ त्यो लगेर मैले फ्लोटमा राख्नुपर्ने छ, तर एक्स त इन्टिजर हो। अब कम्पाइलरले के गरिदिन्छ, त्यो एक्सलाई फ्लोट बनाइदिन्छ। उसले के गर्छ, जेड इज इक्वल टु एक्सको भ्यालु 10 छ, 10.0000000 अटोमेटिकली फ्लोटमा लगिदिन्छ, प्लस 1.0 गर्छ र जेडमा एक्सको भ्यालु चेन्ज खासमा 107 होला, 107.00 हुन्छ र रिजल्ट स्टोर गरेर जेडमा राखिदिन्छ। यसलाई एकचोटि आउटपुट हेरौँ के हुन्छ। फेरि भनिदिनुहुन्छ नि एकपल्ट।
भ्यालु यो आउटपुट देखाएर भन्छु भ्यालु अफ एक्स इज पर्सेन्टेज टी किन ल अब यसको हेरौँ अब यहाँ कम्पाइल एन्ड रन आउटपुट हेरौँ पहिला ल अब हेर है इन्टिजर एक्स एउटा एक्स भन्ने भेरिएबल बन्छ एक्समा के भ्यालु बस्छ के भयो छुट्टी भयो के छुट्टी भयो और विक्रम सर कहाँ राम्रो जानुभयो छ राम्रो छ रेकर्डिङ त अहिले पनि चलिरहेको छ त हौ छुट्टी भयो र सर नै लिभ गर्नुभयो जस्तो छ सरको लाइन गयो के सरले लिभ गर्नुभएको भए रेकर्डिङ अफ भइहाल्यो भएको हुन्थ्यो त के गर्नु लिभ गर्दिन एकछिन कुरौ न अर्को कुन पिरियड छ अर्को म्याथ छ साहिल श्रेष्ठ हल्ला नगरी पढ केटा
हराते यार सर को ल लाइन गयो एकटा चाहिँ ल ल हेर है कहाँ के भन्दै थिएँ म ल यो स्टेटमेन्ट लिएर एउटा इन्टिजर भन्ने भेरिएबल बनाऊ x जसमा 10 भनेर स्टोर भएको छ अर्कोले क्यारेक्टर y भन्ने एउटा भेरिएबल बनायो क्यारेक्टर टाइपको यसमा के स्टोर भएको छ स्मल a अब अर्को के बनाऊ फ्लोट भन्ने अर्को z भन्ने डेटा टाइप z भन्ने भेरिएबल फ्लोट यसमा अहिले केही राखेको छैन अब यसमा हेर्नु x इज इक्वल टु x प्लस y यो स्टेटमेन्ट हेर x इज इक्वल टु x मा कति छ 10 प्लस अब y मा के छ y मा त क्यारेक्टर छ तर मलाई यो 10 प्लस y जोडेर कहाँ लानु पर्ने छ इन्टिजर भन्ने यो x भनेको के भयो इन्टिजर भन्नेमा स्टोर गर्नु छ त्यही भएर अब यहाँ y को ठाउँमा के आउँछ a आउँदैन a को आस्की कोड के हुन्छ 97 आयो अटोमेटिकली कन्भर्ट गर्दियो कम्पाइलरले स्मल ए लाई आस्की कोड इन्टिजरमा कम्पाइलरले आफै लग्दियो यसलाई के भन्छ इम्प्लिसिट टाइप कास्टिङ यहाँ युजरले केही पनि गरेन प्रोग्रामरले गरेको छैन तर कम्पाइलरले के थाहा पायो इन्टिजरसँग y जोड्नु छ र रिजल्ट इन्टिजरमा राख्नु छ त्यही भएर y लाई चाहिँ केमा लानुपर्ने रहेछ इन्टिजरमा लानुपर्ने रहेछ भनेर कम्पाइलरले आफै थाहा पाउँछ र यहाँ क्यारेक्टर के राखेको थियो त्यसको करस्पोन्डिङ आस्की कोड दिन्छ र x इज इक्वल टु 10 प्लस 97 हुन्छ 10 प्लस 97 107 हुन्छ अब यो 107 गएर कहाँ बस्छ x को ठाउँमा 107 बस्छ y इम्प्लिसिटली कन्भर्टेड टु इन्टिजर y मा a नै थियो तर a लाई कम्पाइलरले आस्की कोडमा लग्दियो यसलाई के भन्छ इम्प्लिसिट टाइप कन्भर्जन भयो क्यारेक्टरबाट इन्टिजरमा गयो त्यही भएर यो स्टेटमेन्टले के दिन्छ द भ्यालु अफ x इज 107 अब अर्को यो z भन्ने स्टेटमेन्ट हेर z इज इक्वल टु x प्लस 1.0 z इज इक्वल टु x प्लस 1.0 अब x के छ इन्टिजर टाइपको यो x त x इन्टिजर 1.0 फ्लोट टाइपको z पनि के को फ्लोट डेटा टाइप हो अब कम्पाइलरले के गर्नु पर्यो यो जुन x इन्टिजर छ x भन्ने इन्टिजरलाई उले फ्लोटमा लानु पर्ने हुन्छ किनकि x सँग 1.0 जोडेर उले z मा हाल्नु छ z त फ्लोट डेटा टाइप हो त्यही भएर उले x को भ्यालुलाई फ्लोटमा लान्छ पहिला x मा कति छ 107 छ अब 107.00000 छवटा 0 फ्लोटमा लान्छ प्लस 1.0 अब यो दुईटालाई जोड्छ कति हुन्छ z इज इक्वल टु 108.00000 त्यो लगेर z मा राखिदिन्छ 108.000 र डिस्प्ले गर्दा के आयो द भ्यालु अफ z इज 0 आइरहेछ यहाँ पर्सेन्टेज f हुन्छ पर्सेन्टेज f नभएको यहाँ 0 आएको यहाँनिर आउँदाखेरि 108.00 आउँछ पर्सेन्टेज point f 108.00 आयो ठ्याक्कै यहाँनिर कन्भर्ट के भयो y कन्भर्ट भयो y केमा कन्भर्ट भयो इन्टिजरमा कन्भर्ट भयो मैले कन्भर्ट गराइन कम्पाइलरले आफै गरायो x इन्टिजरमा थियो x केमा गयो फ्लोटमा गयो कम्पाइलरले आफै कन्भर्ट गरिदियो फ्लोटमा यस्तोलाई भन्छ इम्प्लिसिट टाइप कास्टिङ किन इम्प्लिसिट भनौँ कम्पाइलरले आफै गरिदियो यसरी यदि एक्सप्रेसनमा धेरैवटा डेटा टाइपका भ्यालु छन् भने एउटैमा लानुपर्ने हुन्छ जहाँ एसाइन गर्नुपर्ने हुन्छ त्यही लानुपर्ने हुन्छ त्यस्तो केसमा
कम्पाइलरले आफै गरिदियो भने इम्प्लिसिट टाइप कास्टिङ भयो। अर्को एक्सप्लिसिट भनेको चाहिँ युजर आफैले गर्नुपर्ने हुन्छ, त्यसलाई एक्सप्लिसिट टाइप कास्टिङ भनिन्छ। ल अब हेरौँ, अब एउटा एक्सप्लिसिट टाइप कास्टिङको हेरौँ। सपोज मैले दुईटा भेरिएबल बनाएँ, इन्ट a इज इक्वल टु 1 र b इज इक्वल टु 2 र अर्को एउटा भेरिएबल बनाएँ फ्लोट c। अब के गरेँ मैले c इज इक्वल टु a डिभाइड बाई b गरेँ र मैले प्रिन्ट चाहिँ के गरेँ प्रिन्ट एफ भ्याल्यु अफ c इज %d। यसको भ्यालु कहाँबाट आउँछ c बाट आउँछ। अब यसको आउटपुट के आउला त्यो एक्जिक्युट कम्पाइल एन्ड यहाँ यसको आउटपुट 0 आइरहेछ। किन 0 आयो त्यो थाहा पाउनु पर्यो। किन 0 आयो भन्दाखेरि यो फर्स्ट स्टेटमेन्टले के गर्यो a भन्ने भेरिएबल बनायो, a मा 1 भन्ने भ्यालु राख्यो, सेकेन्ड स्टेटमेन्टले b मा 2 राखिदियो, अर्को फ्लोट c भन्ने एउटा भेरिएबल भन्यो, यो चाहिँ फ्लोट डेटा टाइपको यो फ्लोट। अब यो स्टेपमा आएर c इज इक्वल टु a डिभाइड बाई b गरेको छ, c इज इक्वल टु a डिभाइड बाई b। a को भ्यालु कति छ 1 छ, b को भ्यालु कति छ 2 छ। अब हेर है इन्टिजरलाई इन्टिजरले डिभाइड गर्दाखेरि रिजल्ट जहिले इन्टिजर आउँछ। यो c चाहे फ्लोट नै होस्, यसको भ्यालु त कति आउनु पर्ने हो 0.5 आउनु पर्ने हो। तर कम्पाइलरले के गर्छ भन्दाखेरि 1 भनेको इन्टिजर हो, 2 भनेको पनि इन्टिजर हो। इन्टिजरलाई मैले इन्टिजरले डिभाइड गरेँ भने रिजल्ट इन्टिजरै आउँछ र कम्पाइलरले के गर्छ भ्यालु लिँदाखेरि यो 0 मात्रै लिइदिन्छ, 0.5 लिँदैन। कम्पाइलरले के गर्छ 1 डिभाइड बाई 2 गर्दाखेरि रिजल्ट 0.5 आउनु पर्ने हो, तर यो 1 पनि इन्टिजर 2 पनि इन्टिजर, इन्टिजरलाई इन्टिजरले डिभाइड गरेर रिजल्ट इन्टिजरै आउनुपर्छ। त्यही भएर यो 0 मात्रै लिन्छ कम्पाइलरले र 0 चाहिँ लगेर उसले c मा एसाइन गर्छ। त्यही भएर रिजल्ट 0.00 आयो, 0.5 आएन। अब यस्तो केसमा के गर्ने कम्पाइलरलाई भनिदिनु पर्यो यो र यो गर्दाखेरि रिजल्ट फ्लोट आउँछ, त्यो फ्लोट रिजल्ट चाहिँ लगेर c मा राख भनेर अब कम्पाइलरलाई भन्नुपर्ने छ। त्यो गर्नको लागि के गर्ने यसको अगाडि जुन यो a बाई b छ यसको अगाडि फ्लोट लेखिदिने, टाइप कास्ट गर्ने। अब कम्पाइलरले के गर्छ यो दुईटा रिजल्ट आउँदाखेरि इन्टिजर आउनु पर्ने, तर यहाँ अगाडि फ्लोट भन्ने लेखेकोले 0.5 नै लिन्छ कम्पाइलरले। अब यसको रिजल्ट हेरौँ के आउँछ 0.2। अब कम्पाइलरले हेर 0.5 दिइरहेछ, अघि 0 दिइरहेको थियो। यो टाइप कास्ट नगर्दा चाहिँ 0 दिइरहेको थियो, मैले टाइप कास्ट गर्दै अब कम्पाइलरले बुझ्छ a र b गर्दाखेरि फ्लोट भेरिएबल आउँछ 0.5 नै लिनुपर्छ र त्यो लगेर c मा राखिदिन्छ। आउटपुट आउँदाखेरि 0.5 आउँछ। यो नराख्दाखेरि एन्सर 0 आइरहेको थियो, फ्लोट राख्ने बित्तिकै मैले टाइप कास्ट गरिदिने बित्तिकै रिजल्ट के आयो 0.5 आयो। यसलाई भन्छ एक्सप्लिसिट टाइप कास्टिङ। यहाँ चाहिँ मैले आफै गरेँ, कम्पाइलरले थाहा पाएन। यस्तोलाई युजरले प्रोग्रामरले आफै टाइप कास्ट गर्नु पर्यो भने त्यसलाई के भनिन्छ एक्सप्लिसिट टाइप कास्टिङ। केही धेरै कुरा छैन, यति जान्नु पर्यो। कम्पाइलरले आफैले जान्ने ठाउँमा आफै गरिदिन्छ, हामीले के गर्नु पर्दैन। कुनै कुनै ठाउँमा हामीले आफैले गर्नुपर्ने हुन्छ, त्यति बेला आफै गरिदिने। यही प्रोग्राम लेखेको छ यहाँनिर। भ्यालु बिफोर टाइप कास्टिङ 0 आइरहेछ यहाँ आएर टाइप कास्ट नगर्दाखेरि, तर मैले यहाँ अगाडि लिएर फ्लोट लिएर टाइप कास्ट गर्ने बित्तिकै भ्यालु कति आइदिन्छ 0.5 आइदिन्छ। अब यो स्केप सिक्वेन्स चाहिँ भोलि हेरौँ ल। यहाँदेखि चाहिँ स्केप सिक्वेन्स अनि फर्मेटेड अनफर्मेटेड आज यतिसम्म। आज ठिक छ बुझ्यो? आज बुझेन भने भन, फेरि भोलि पनि पढौँला। त्यो प्रोग्रामहरू गर्नु, नोट बनाउनु, अलिकति अनलाइन क्लास चाहिँ सिरियस लिनु पर्यो। नोटमा चाहिँ के गर्ने सर? नोट थ्योरीहरू यहाँबाट लेख्ने, ठ्याक्कै त्यो क्लासमा गरे जस्तै अब हेडिङहरू छ यहाँ, थ्योरीहरू यति भए पुगिहाल्छ। मैले थ्योरी चाहिँ नोटमा लेख्ने हिसाबले नै राखिदिएको छ। अनि प्रोग्रामहरू चाहिँ यहाँ भएको प्रोग्राम लेख्नु,
कुनै कुनै यसरी PDF पठाइदिनु न सर। यसको PDF चाहिँ ए यहाँनिर छ नि स्लाइड आफै बनाउँदा भयो नि। मैले त LMS को बारेमा भन्नु बिर्सेछु। LMS मा राख्दैछ स्लाइडहरु, त्यहाँबाट डाउनलोड गर्ने, PDF बनाउने, के बनाउने आफै बनाउँदा भयो। राखिदिनु भएको छ LMS मा? यहाँ म देखाइदिन्छु। LMS मा छ, मैले राखिदिएको। ए प्रोग्रामिङ इन C भन्नेमा ए च्याप्टर 3 को दुईटा स्लाइड अनि च्याप्टर 4 को दुईटा स्लाइड छ। प्रोग्रामहरु चाहिँ छैन। प्रोग्राम चाहिँ हामी क्लासमै लेख्छौं। त्यो तिमीले लेख्ने अब प्रोग्राम लेख्न थाल्दा त स्लाइड धेरै हुन्छ। त्यही भएर थ्योरी मेन टपिकहरु चाहिँ राखेको छ। प्रोग्रामहरु चाहिँ एक्सरसाइज भनेर राखेको छ। त्यो हामी क्लासमा गर्छौं, क्लासमा बुझ्छौं अनि तिमीले त्यो गर्दिने। यता च्याप्टर 4 सम्म बनाएको छ मैले। यता एरे देखि बनाउँदै छु। यो स्लाइड हुँदैन, यो स्लाइडबाट पढाउने सब्जेक्ट थिएन। त्यो सबै स्लाइड छैन। म बनाउँदै अपडेट गर्दै राख्दिदै जान्छु। यहाँबाट हेर्ने चाहिँ स्लाइड चाहिँ असाइनमेन्टहरु आयो भने म असाइनमेन्टहरु म यही राख्दिन्छु। त्यतिबेला भन्छु म कसरी सबमिट गर्ने, के गर्ने। अहिले छोड्देऊ त्यो। यही राख्दिन्छु, त्यतिबेला भन्नु ल। अहिले चाहिँ स्लाइड यहाँनेर छ। डाउनलोड गर्नु। यहाँ थिच्नेबित्तिकै आफै डाउनलोड भइदिइहाल्छ। के प्रब्लम हुँदैन। अनि PDF बनाएर राख्ने हो भने आफै PDF मा कन्भर्ट गर्नु। सबै सरहरुको यस्तैमा राखेको हुन्छ। अपडेट पढाउँदै जान्छौं, यो स्लाइड थपिँदै जान्छ, असाइनमेन्ट थपिँदै जान्छ, आफै अपडेट हुँदै जान्छ। सुरुमा यस्तै हो। असाइनमेन्टहरु हुँदा चाहिँ यसरी राखेको हुन्छ। यसरी राख्दै हुन्छ असाइनमेन्टहरु। पछि म तिमीलाई भनिहाल्छु दिँदाखेरि कसरी सबमिट गर्ने, के गर्ने, त्यतिबेला भन्नु ल। अनि रेकर्डिङ चाहियो भने यो मिटिङ एन्ड गरेपछि रेकर्डिङ भन्ने हुन्छ।